नमस्कार साथीहरू, एलियन्स भन्ने बित्तिकै हामीहरूको दिमागमा हलिउडको कुनै साइफाई मुभीको सिन याद आउँछ। हामीहरूका लागि एलियन्सको लोकल भर्जन हो यो। तर के होला साथीहरू, यदि म भनौँ एलियन्सका सबूतहरू नेपालमा पनि पाइएका छन् या नेपालमा पनि युएफओ देखिएको छ। सायद तपाईँहरूमध्ये धेरैलाई विश्वास नलाग्न सक्छ, तर नेपालको पोखरा र ताप्लेजुङमा युएफओ देखिएका छन्। आउनुहोस् यस भिडियोमा ती घटनाहरूका बारेमा विस्तृत चर्चा गरौँ। साथीहरू, सुरुमा एलियन र युएफओ भनेको के हो यस बारेमा कुरा गरौँ। एलियन भन्नाले हाम्रो पृथ्वी बाहेक ब्रह्माण्डको कुनै पनि स्थानमा रहेको सजीव वस्तु भन्ने बुझिन्छ। आज पनि एलियनको अस्तित्वको बारेमा वैज्ञानिकहरू दोमतमै रहेका छन्। कसैले भन्छ एलियन साँच्चिकै अस्तित्वमा छ, तर कसैले भन्छ एलियन मात्र काल्पनिकता हो। त्यही युएफओ भन्नाले अनआइडेन्टिफाइड फ्लाइङ अब्जेक्ट हो। आकाशमा उडिरहेको कुनै पनि अपरिचित वस्तुलाई युएफओ भन्न सकिन्छ। त्यसैले पनि मानिसका लागि अपरिचित उड्ने वस्तु वा युएफओ र एलियनलाई सँगै जोड्ने गरिन्छ। अब कुरा गरौँ नेपालमा देखिएका युएफओ र एलियनसँग सम्बन्धित केही वस्तुहरूका बारेमा। कुरा हो सन् 1974 को। त्यो बेला अमेरिकाको एजेन्सी सिआइएले एक रिपोर्ट प्रकाशन गरेको थियो, जसमा नेपालको पोखरा र ताप्लेजुङमा सन् 1978 युएफओ देखिएको कुरा गरिएको छ। 25 मार्च सन् 1978 समय राति करिब 8:15 पोखराको बाटुले चौरका मानिसहरूले केही अचम्मको कुरा देखे। उनीहरूका अनुसार एउटा एकदमै छिटो गतिमा उडिरहेको कुरा महेन्द्र गुफातर्फ जाने बाटोतिर गइरहेको थियो। त्यो वस्तु हल्का बल्दै निभ्दै गरिरहेको र ठुलो थन्डर जस्तो आवाज निकाल्दै उडिरहेको थियो र पोखरा नजिकै आएर डिसेपियर भयो। त्यो रिपोर्टमा त्यो उड्ने कुराको बेस चाहिँ 6 फिट र हाइट भने करिब 4 फिट रहेको एउटा सर्कुलर उड्ने वस्तु भनिएको छ। त्यही रिपोर्टमा भनिएको अर्को घटना अनुसार नेपालको पूर्वी भागमा ताप्लेजुङको गोला र घुन्सा क्षेत्रमा एकदमै फास्ट मुभिङ अब्जेक्ट देखिएको थियो, जसले राति पनि दिन हुने गरी लाइट फालिरहेको थियो। त्यो पनि एक गोलाकार उड्ने वस्तु थियो जो केही बेरमै डिसेपियर भयो। साथीहरू, यी त थिए नेपालमा युएफओ देखिएका केही घटनाहरू। यसबाहेक पनि नेपालमा भेटिएको एक अर्को एलियनसँग सम्बन्धित कुरा हो ललाडफ प्लेट। यो प्लेट प्रोफेसर सर गे ललाडफले भेटेका थिए। यो प्लेट करिब 12,000 वर्ष पुरानो ढुङ्गाले बनाइएको प्लेट हो। यो प्लेटमा राम्ररी हेर्ने हो भने यो मार्क लगाइएको ठाउँमा एलियन जस्तै देखिने एउटा क्रिएचर छ। जसरी केही मानिसहरूले इजिप्टमा रहेको पिरामिड एलियनले बनाएको भन्छन्, त्यसै गरी यो प्लेटको बारेमा पनि यो प्लेट एलियनद्वारा बनाइएको भनिन्छ। साथीहरू, यो थियो नेपालमा देखिएका र भेटिएका एलियनसँग सम्बन्धित केही वस्तुहरूको चर्चा गरिएको छोटो भिडियो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने यस भिडियोलाई लाइक सेयर गरिदिनुहोला। यस्तै एजुकेसनल र इन्फर्मेटिभ भिडियोहरू हेर्न मन पराउनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अन्त्यसम्म साथ दिनुभएकोमा धन्यवाद। जय नेपाल।